के गर्नु पर्यो भनेपछि मेरो जिमेल एड्रेस खोल्नु पर्यो होइन। हेर्नुहोस् मेरो जिमेल एड्रेस मैले बुकमार्क गरेको छु यहाँबाट, मैले खोलिसकेपछि अब म गएँ हजुरको यहाँनिर, यस्तो थोप्लो थोप्लो छ, यहाँनिर गएपछि हजुरको ड्राइभ भन्ने आयो, गुगल ड्राइभ आयो। यहाँ गइसकेपछि हजुरको एकछिनपछि चाहिँ यो खुल्यो, यहाँनिर माई ड्राइभमा जानुहोस्, यसरी यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँ चाहिँ मोरमा गर्नु भयो भने यहाँ गुगल डक्स भन्ने आउँछ, हामी चाहिँ गुगल डक्समा क्लिक गर्ने। गुगल डक्समा क्लिक गरिसकेपछि गुगलको चाहिँ यो खुल्छ, खुलिसकेपछि अब हामी टुल्स भन्ने मेनुमा जाने। अब यहाँ गएर सजिलो छ, यहाँ भोइस टाइपिङमा चाहिँ दाब्ने होइन, यहाँ गरिसकेपछि अब यहाँनिर हजुरले देख्न सक्नुहुन्छ लेख्ने कर्सर पनि बसिसकेको छ होइन। त्यसपछि अब यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ इङ्ग्लिसमा टाइप हुन्छ, हामी बोलेरै टाइप गर्न सक्छौँ। जस्तै मैले विचार गर्छु यहाँनिर दाबेँ मैले होइन, हेलो हाउ आर यु, जस्तै अब मैले अहिले चाहिँ अब इङ्ग्लिसमा लेखेँ होइन। अब यसलाई चाहिँ म फेरि यहाँनिर यसलाई डिसेबल गर्छु, गरिसकेपछि मैले नेपालीमा लेख्नु पर्यो होइन, किनभने मैले चाहिँ अब नेपालीमा टाइप गर्नुपर्ने छ, त्यस कारण चाहिँ अब म नेपाली ल्याङ्ग्वेजमा अहिले यहाँ लेख्न सक्नुहुन्छ। हजुर चाहिँ इङ्ग्लिस युकेमा युनाइटेड किङ्डमको यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भने हामी अब नेपालीमा जानु पर्यो। हामी यहाँ नेपाली सेलेक्ट गर्ने, यहाँनिर देख्न सक्नुहुन्छ तलभित्र यसरी सारे जान सक्नुहुन्छ तपाईँहरू। हामी अब नेपालीमा मैले दाबिसकेपछि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ नेपाली भनेर आयो होइन। अब मैले नेपालीमा लेख्नु पर्यो, नेपालीमा लेख्नलाई मैले के गर्छु भनेपछि यहाँनिर इनेबल गर्छु, फेरि इनेबल गरिसकेपछि ल मैले अब सुरु गर्नु पर्यो, म बोलेको यहाँ हुन्छ लेख्दैछ यसले होइन। अब मेरो देश नेपाल हो, हामी सबै नेपाली हौँ होइन, रोल्पा जिल्ला डोल्पा लेखेँ अहिले। अब मेरो प्रोनाउन्सिएसन अलि यसले बुझेन होला, मात्र भने यसले चाहिँ राम्रै लेख्छ होइन। त्यस्तै गरी कुनै कुनै यसलाई शब्दहरू चाहिँ यसलाई नबुझेर पनि यस्तो कुराहरू लेखिरहेछ, तर हजुरले अब कसरी चाहिँ बोल्नुहुन्छ भन्ने कुरामा भर पर्छ, र यसले 100% सबै कुराहरू नेपालीको कुराहरू चाहिँ उल्टा गर्छ भन्ने छैन। त्यस कारण चाहिँ हामीले अब अलिकति विचार गरेर चाहिँ लेख्नुपर्ने हुन्छ। अब म यहाँ चाहिँ विचार गर्छु, जस्तो मसँग चाहिँ एउटा डकुमेन्ट छ, त्यो मैले यहाँ पढेर हजुरहरूले सुनाउँछु होइन। अब यसले कतिको शुद्ध लेख्छ भन्ने कुरा चाहिँ विचार गरौँ है। जस्तै मसँग एउटा चाहिँ बुक छ होइन, त्यो बुक अनुसार चाहिँ नाम गोपीचन्द्र पौडेल, अब यसले चाहिँ नाम बुझेन होइन, अनि जन्म बाहुन पोखरा तनहुँ, अनि सहभागिता पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण मूल्याङ्कन र परिमार्जन सम्बन्धी विभिन्न कार्यशाला तथा गोष्ठीहरूमा सहभागिता। हेर्नु कस्तो राम्रोसँग लेख्यो है। अब मलाई यसलाई चाहिँ स्टप गरेर अब सेभ गर्छु।